Hello, everybody. How are you doing? Today we are going to study grade 7 English Unit 16. Okay? हामी आज कक्षा 7 को युनिट 16 बाट चाहिँ इंग्लिश हामी स्टडी गर्न गइरहेका छौं. Okay? Let's start from getting started है त. गेटिङ स्टार्टेड बाट अब सुरु गरौँ है त. Unit 16 English class 7. The following pictures A मा the following pictures suggest a story. Put them in order and narrate the story भनेको छ. तलको एउटा 4 वटा पिक्चरहरु छ. यो पिक्चरले चाहिँ केही स्टोरी न्यारेट बताउँछ र यो स्टोरीलाई न्यारेट गर्नु भनेको छ है. So number first मा यसलाई मैले राखे. The girl was working in house, हैन. अनि सेकेन्ड मा यता the girl went to school, है. थर्ड मा the girl admitted in house. Admitted in school, है. स्कुलमा भर्ना भयो गएर. अनि फोर्थ पिक्चरमा के देख्छ भन्दाखेरि she was presenting in the school who helped her admit in the school. Okay. So अब तल हामी जाउँ. अब यहाँनिर चाहिँ के छ? Let's read है यो. अनि अलि पढौँ के छ त्यहाँ. Listen and sing. My teacher took my iPod. She said they had a rule. I couldn't bring it into class or even to the school. अनि यसले चाहिँ आइप्याड लगेर गएको थियो रे हैन. अनि आइप्याड लगेर जाँदाखेरि स्कुलमा चाहिँ त्यो आइप्याडमा के रे स्कुलमा रुलहरु छ, नियमहरु छ भनेर टिचरले भने रे. त्यो चाहिँ आइप्याड स्कुलमा ल्याउन सक्दैन कक्षामा र स्कुलमा पनि ल्याउन सक्दैन भनेर टिचरले भने रे. अनि सेकेन्ड स्टिन्जामा के छ? She said she would return it. I'd have it back that day, but then she tried my headphone on and gave a click on play. अनि उले चाहिँ पछि म तिमीलाई फिर्ता दिन्छु भनेर आइप्याड खोसेर लगेरे. अनि त्यो दिन चाहिँ म त्यो दिन है I'd have it back that day. त्यो दिन चाहिँ त्यो फिर्ता दिन्छु भनेर भनेरे. अनि but then she tried my headphones on. त्यो हेडफोन चाहिँ अन गर्ने कोसिस गरे रे. and gave click on play. अनि त्यसमा चाहिँ त्यो बजाएर क्लिक गरेर है त प्ले गरे रे. थर्डमा के भनेछ? थर्ड My teacher said she changed her mind. She thinks it's now okay to bring my iPod into class. She takes it every day. अनि त्यसपछि उसको टिचरले के भने रे? अनि अहिले चाहिँ उसको मन परिवर्तन गरे रे. अनि त्यो आइप्याड कक्षामा ल्याउनु ठिकै छ, ल्याउन सक्छौ भने रे. अनि आइप्याड चाहिँ क्लासमा लगे रे. अनि दिनदिनै टिचरले लग्यो रे त्यो आइप्याड. अनि टिचरले सुन्यो रे लगेर. विद्यार्थीलाई चाहिँ दिएन रे. टिचरले लिएर उले लग्यो रे. किनभने त त्यो उले चाहिँ हेडफोन बजाएर त्यो के बजाउने सुन्यो होला नि त. सो टिचरले नै युज गरे रे क्या. उलाई चाहिँ दिएन रे. ओके. त्यही छ. यही छ यो सिङ एन्ड सङमा. So what happened in the song? Discuss the pair and put the following sentence in the correct order. है. यो माथि दिएको गीतमा चाहिँ के भयो त है? के भयो है? त्यो स्टुडेन्ट्सले चाहिँ आइपड लग्यो हैन. त्यसपछि टिचर्सले लियो. त्यसले ल्याउनु हुँदैन रुल छ भन्यो हैन. तर अब त्यसलाई तल दिएको सेन्टेन्सलाई चाहिँ करेक्ट अर्डरमा राख्नु भनेको छ है त यहाँ. The teacher allowed the student to bring her iPod in the class. यो चाहिँ सेन्टेन्स 3 मा पर्छ. She started using the iPod every day. 4 मा पर्यो. The teachers took the iPod. Number 1 पर्यो. She played her music. Number 2 मा पर्यो है त. ओके. अब यति भयो. अब हामी तलजरा reading part मा जाउँ. Look at the picture and answer these questions. Where do you यहाँ तपाईले where do you think these people are? I think they are in kitchen room. है अब तल पिक्चर हेरौँ न.
यो पिक्चरमा चाहिँ कहाँ छन् त रुमभित्र छन् हैन अनि त्यस्तै गरी हैन हामीले अझै ओके अलिकति यसलाई हेर्नु भनौँ अनि त्यसपछि वेयर इज द बोय विथ लङ हेयर डुइङ वाट इज द बोय विथ लङ हेयर डुइङ भनेछ तल यो लामो कपाल भएको केटाले के गर्यो आई थिङ्क हि इज इटिङ फुड है इज टेकिङ प्लेट एन्ड इज इटिङ फुड ओके सो लेसन फ्रम अ सन अब छोराबाटको सिकेको पाठ अथवा शिक्षे भनौँ है त अब यो रिडिङ गरौँ हामी सरर अन टाइम लङ नगरौँ सरर सर्टमै सकाउँ भेलन वाज अ कार्पेन्टर हु लिभ्ड इन अ भिलेज भेलन चाहिँ एउटा सिकर्मी थिए जो गाउँमा बस्दथे हिज मदर ह्याड डाइड अ लङ टाइम एगो उसको आमा चाहिँ धेरै अगाडि नै मरिसकेका थिए हिज एज्ड फादर खुपन लिभ्ड विथ हिम उसको वृद्ध बुवा खुपन चाहिँ उसँगै बस्दथे खुपन वाज भेरी विक खुपन चाहिँ धेरै वृद्ध भएको कारणले कमजोरी थिए ही वाज सो विक बिकज नेदर भेलन गेभ हिम इनफ फुड नर वाज द फुड न्युट्रिसियस है किनकि खुपनलाई चाहिँ भनौँ न उसको छोराले न त अब राम्रो खाना दियो न त पोषण दिने खाना नै दियो त्यसले गर्दाखेरि बुढा चाहिँ एउटा एकदम कमजोर थियो है त दस ही ह्याड टु इनर्जी इभन टु वर्क उसँग चाहिँ त्यो नो इनर्जी उसँग त्यो हिँड्नको लागि शक्ति पनि थिएन अरे क्या त्यति कमजोर भएको थियो सो यहाँनिर हामी हेऱ्यौँ भेलन ह्याड गिभन हिज फादर्स स्मल अर्दन प्लेट भन्छ अनि त्यो भेलनले चाहिँ उसको बाउ खुपनलाई चाहिँ सानो माटोको त्यो प्लेट थाल दियो अरे होइन इभन स्मल क्वान्टिटी अफ राइस अनि खाना पनि थोरै मात्रै दियो अरे अन द प्लेट एपियर टु मच दिँदाखेरि धेरै देखिने तर खाना थोरै दिने होइन त्यस्तो खालको प्लेट इट डिड नट ह्याभ अ गुड सोसियल रेपुटेसन अनि यो भेलेनको चाहिँ राम्रो सामाजिक त्यो भनौँ न मर्यादा थिएन त्यो राम्रो खालको थिएन त्यो मान्छे किन भन्दाखेरि हि वाज अ ड्रङ्कार्ड ऊ चाहिँ एकदम पियक्कड थियो मात्ने खालको है जहाँ रक्सी पिउने मान्छे टु आफ्टर बिङ ड्रङ्क हि अलवेज ट्रिटेड हिज फादर ब्याडली अनि जब उसले त्यो जाँड रक्सी खाएपछि चाहिँ उसको बाउलाई नराम्रो किसिमको व्यवहार गर्यो उसले होइन वास्ता गरेन भेलन ह्याड अ सन नेम्ड मिठु हु वाज जस्ट 10 years ओल्ड अनि त्यो भेलनको चाहिँ छोरा पनि थियो अरे जसको 10 वर्षको छोरा थियो हि वाज भेरी गुड बोय तर ऊ चाहिँ धेरै राम्रो छोरा थियो हि वाज भेरी इन्टेलिजेन्ट ऊ चाहिँ एकदम चलाक ज्ञानी थियो र एन्ड ह्याड ग्रेट रेस्पेक्ट फर हिज ग्रान्डफादर उसको बाजेप्रति धेरै चाहिँ राम्रो रेस्पेक्ट गर्थ्यो आदर गर्थ्यो होइन खुपनलाई He did not like his father's attitude and character because his father was not treating his grandfather well. त्यसकारण उसको बाउ खुपनलाई मन पराउँदैन थियो छोराले मिठु छोराले चाहिँ किन भन्दाखेरि उसको बाजेलाई राम्रो किसिमको ट्रिट गरेको थिएन हैन नराम्रो व्यवहार गरेको कारण बुवालाई चाहिँ उनले मन परेन हैन One day खुपन was eating a food of the earthen plate that his son had given to him. एक दिन खुपन मिठुको बाजे भेलनका बाउ खुपनले चाहिँ के गरेका थिए खाना खाइरहेका थिए जस त्यो माटोको थालमा जस चाहिँ खुपनले उसको बाउलाई दिएको थियो इट फेल्ट डाउन एन्ड ब्रोक इन्टु पिसेस अनि त्यो थाल खस्यो अनि टुक्रा टुक्रा भएर फुट्यो किन माटोको थियो त्यो थाल हैन द फुड अल्सो फेल अन द फ्लोर अनि खाना पनि कहाँ खस्यो जमिनमा खस्यो भुइँमा खस्यो भेलन वाज वर्किङ एट द अदर इन अफ द रुम र भेलन चाहिँ अर्को कोठामा चाहिँ काम गरिरहेका थिए हि सो द ब्रोकन प्लेट उसले त्यो थाल भाँचेको देख्यो हैन फुटेको देख्यो हि वाज भेरी एङ्ग्री विथ हिज फादर एन्ड ह्याड भेरी हार्स वर्ड टु एब्युज हिम उसको बाउ खुपनलाई चाहिँ त्यो भेलनले यति नराम्रो शब्दहरू प्रयोग गर्यो है रिसायो त्यो थाल फुटायो भनेर नराम्रो दुरुपयोग शब्दहरू बोल्यो है द ओल्ड म्यान फेल्ट ब्याड अबाउट वाट ह्यापेन अनि जुन कुरा चाहिँ भएको थियो त्यो कुरा घटेको घटनाले गर्दाखेरि त्यो
वृद्ध बाबु चाहिँ एकदम नराम्रो महसुस गर्यो उसले ही वाज सरी फर हिज मिस्टेक के अरे यहाँ चाहिँ he was very sorry for his mistake. However, Valens word wounded him very deeply. उसले आफूले गरेको गल्तीप्रति हैन केही पछुतो भए तापनि तर त्यो भेलनले जुन किसिमको हार्स कठोर प्रकारको शब्दहरू हार्स भनेको कठोर हैन कठोर प्रकारको शब्दहरूले गाली गर्यो नराम्रो भन्यो बाबुलाई त्यो कुराले चाहिँ भेलेन वर्ड्स वुन्डेड हिम भेरी डिपली भन्छ वुन्डेड भनेको चाहिँ भित्री चित्त दुख्नु चोट पुग्नु है त अनि भित्र गहिरो किसिमले चोट पुग्यो चित्त दुख्यो मिठु सदिस अनि मिठुले यो कुरा देख्यो है अनि ही डिड नट लाइक हिज फादर किनकि उसको बुवा खुपनलाई मन पर्दैन थियो बाजेलाई नराम्रो व्यवहार गरेको देखेर हिज फादर वाज इल ट्रिटिङ हिज ग्रान्डफादर है अनि ऊ चाहिँ एकदम नराम्रो किसिमको बुवाले चाहिँ नराम्रो बाजेलाई नराम्रो किसिमको व्यवहार गरेको थियो अल्दो ही ह्याड पिटी अबाउट हिज ग्रान्डफादर ही वाज अफ्रेड टु स्पिक एगेन्स्ट हिज फादर उसको बुवाले जुन किसिमको नराम्रो व्यवहार बाजेले गरेको थियो त्यसलाई थाहा थियो तापनि उसको त्यो नराम्रो गर्नु हुँदैन भनेर त्यसको विरुद्धमा बोल्न सकेको थिएन मिठुले दस ही कुड डु नथिङ इन सपोर्ट अफ हिज ग्रान्डफादर उसको बाजेको सहयोगको लागि उसले केही गर्न सकेन द नेक्स्ट डे अर्को दिन मिठु टुक सम अफ हिज फादर्स carpentry tools and a piece of wood. He worked with the tools to make a wooden plate. His father saw him working. And एक दिन मिठुले चाहिँ त्यो काठको विभिन्न कुराहरू टुल्सहरू लियो र उसको बाबुलाई चाहिँ हैन त्यो एउटा काठको थाल चाहिँ के बनायो बनाउनको निम्ति उसले सुरु गर्यो अनि उसको बुवाले त्यो काम गरिरहेको देख्यो मिठुले हैन व्हाट आर यु मेकिङ मिठु ही आस्क्ड मिठु तिमीले के बनाएको यो भनेर चाहिँ उसको छोरालाई भेलनले चाहिँ छोरा मिठुलाई सोध्यो है त आई एम मेकिङ अ वुडन प्लेट रिप्लाइड मिठु मैले चाहिँ काठको थाल बनाउँदैछु भनेर मिठुले चाहिँ भेलनलाई जवाफ दियो ए वुडन प्लेट वाट फर आस्किङ हिज फादर अनि उसको बुवाले चाहिँ काठको थाल बनाएको रे के को लागि बनायो भनेर सोध्यो है त अनि त्यहाँदेखि त्यो सोद्धाखेरि यहाँ के भन्छ आई एम मेकिङ इट फर यु फादर म बुवा यो काठको थाल म तपाईँलाई बनाएको हो वेन यु ग्रो ओल्ड लाइक माई ग्रान्डफादर जब तपाईँ बुढो हुनुहुन्छ मेरो बाजे जस्तै यु विल निड अ प्लेट फर फुड तपाईँलाई खाना थाल चाहिन्छ खाने थाल चाहिन्छ अ प्लेट मेड फ्रम अर्थ मे ब्रेक एभ्रिजिली दो अब यो काठ माटोको थाल तपाईँलाई चाहिन्छ जो लडे झर्दा सजिलै फुट्ने थालहरू चाहिन्छ तपाईँलाई देन आई मे स्कोल्ड यु सिभियरली है त्यसकारण तपाईँले त्यो थाल फुटाएपछि म तपाईँलाई गम्भीर रूपमा म तपाईँलाई गाली गर्न सकौँ सो आई वान्ट टु गिभ यु वुडन प्लेट इट मे नट ब्रेक सो इजिली त्यसकारण म यदि मैले माटोको भाँडा दिएँ भने त त्यो फुट्छ त्यो फुट्यो भने तपाईँलाई मैले गाली गर्नु पर्ला नराम्रो त्यसकारण काठको थाल बनायो भने चाहिँ सम्भवतः त्यो झर्दै पनि फुट्दैन होला त्यसकारण म तपाईँलाई त्यति गाली गर्नु पर्दैन भनेर चाहिँ मिठुले भेलनलाई भन्यो है त द कार्पेन्टर वाज सक्ड एट टु हियर दिस अनि त्यो सिकर्मी भेलन चाहिँ त्यो कुरा सुनेर छक्क पर्यो सक्ड भनेको चाहिँ छक्क पर्नु है त ओन्ली देन ही रियलाइज हिज मिस्टेक त्यसपछि मात्रै उसले आफ्नो गल्ती रियलाइज गर्यो अरे है कसले भेलनले उसको बाउ खुपनलाई जुन किसिमको बिहेभ एटिट्युड उसले ट्रिट गरेको थियो नि त्यो कुरा चाहिँ बल्ल रियलाइज गर्यो उसको मिस्टेक वेन भेलन वाज अ स्मल किड खुपन ह्याड रेड हिम विथ मच केयर एन्ड एटेन्सन जब भेलन चाहिँ सानो थियो अनि खुपनले चाहिँ उसलाई रियर्ड भनेको चाहिँ हुर्काउनु है त उसले यति राम्रो वास्ता केयर गरेर चाहिँ ध्यान दिएर उसलाई हुर्काएको थियो बढाएको थियो विथ द टाइम जब समय आयो हैन हि ग्रु ओल्ड ऊ वृद्ध भयो भेलन रिमेम्बर्ड हिज जोयस पास्ट इन वाज नाउ भेरी स्याड अबाउट हिज ओन बिहेभियर अनि भेलनले त्यो याद
बाल्यकालहरू याद गरे, उसको बुवाले जुन हुर्काएको या केयर गरेको हैन, अनि त्यो कुरा सम्झेर चाहिँ ऊ जोयस भइरह्यो। जोयस भनेको चाहिँ एकदम आनन्द हुनु, एकदम रमाइलो गर्नु हैन, फिल गर्नु, त्यसको पास्टलाई सम्झेर। र अहिले चाहिँ उसले रिग्रेट गर्यो, पछुताउ गरे चाहिँ जुन किसिमको बिहेभियर उसको बाउ खुपनलाई उसले चाहिँ गर्यो, त्यो कुरा देखेर चाहिँ उसलाई भेरी स्याड भएर क्या एकदम नराम्रो महसुस भयो अरे। हि देन बिकेम अ डिफ्रेन्ट पर्सन। त्यस समयदेखि चाहिँ भेलन एकदम फरक व्यक्ति भएर परिवर्तन भयो। फ्रम द्याट डे, त्यो दिनदेखि भेलन ट्रिटेड हिज फादर विथ ग्रेट रेस्पेक्ट। त्यो दिनदेखि भेलनले उसको बाउलाई एकदम आदर सम्मानका साथ चाहिँ ट्रिटेड गरे अरे, रेस्पेक्ट गरे अरे। हि गेभ अप ड्रिङ्किङ टु, उसले चाहिँ त्यो पिउने जाँड रक्सी पिउने कुरा पनि छोड्यो अरे भेलनले। भेलन लर्न अ लेसन फ्रम हिज ओन सन, है, उसको आफ्नै छोरा मिठुबाट चाहिँ भेलनले चाहिँ यस्तो खालको पाठ सिक्न सक्यो अरे। ओके, यसरी यो स्टोरी यहीँ सकिन्छ है त गाइस। यहाँ तीनवटा क्यारेक्टर छ, भेलन, खुपन र मिठु है, तीनवटा क्यारेक्टरको स्टोरी न्यारेट गरेका छन्। सो यो स्टोरी तपाईँले राम्ररी बुझिसक्नु भएको छ। लेट्स मुभ फरवर्ड। एमा अब फाइन्ड द वर्ड्स इन्टु द स्टोरी अबभ द्याट ह्याभ द फलोइङ मिनिङ्स। माथिको स्टोरीहरू हेरेर तल तपाईँले त्यो वर्डहरू दिने है त। अलरेडी मैले एन्सर दिइसकेको छु, यु क्यान कपी फ्रम इट। ओके, अ पर्सन हु मेक्स एन्ड रिपेयर्स वुडन अब्जेक्ट्स, कार्पेन्टर। सोसल रेकग्निसन बाई अदर पिपल, रेपुटेसन है त। अनि क्लेभर, ब्राइट, ब्रिलियन्टलाई चाहिँ इन्टेलिजेन्ट भनिन्छ। स्ट्रिक्टली, हार्सली भनेको चाहिँ एकदम सिभियरली भन्नु हो, कठोर, गम्भीर होइन। ब्रिङ अप एन्ड केयर फर अ चाइल्ड है, यो चाहिँ के हो, रियर, हुर्काउने। फुल अफ ह्याप्पिनेस एन्ड जोय भनेको चाहिँ जोयस। ओके, यसरी तपाईँले हेर्ने। एन्सर जति मैले दिइसकेको छु त्यहाँ। सो अब हामी तल आउँ। पुट द गिभन सेन्टेन्सेस फ्रम द स्टोरी इन द करेक्ट अर्डर। भेलन डिड नट ह्याभ गुड रिलेसनसिप विथ अदर पिपल बिकज हि वाज अ ड्रङ्कार्ड, यो ट्रु भयो। एन्ड देयर लिभड अ कार्पेन्टर विथ हिज ओल्ड फादर एन्ड अ सन, यो चाहिँ 1 अर्डरमा राखेको चाहिँ यो। भेलन रियलाइज हिज मिस्टेक एन्ड ट्रिटेड हिज फादर वेल, 6 मा पर्छ यो। भेलन गेभ अ ब्रोकन प्लेट टु हिज फादर, यो 4 मा पऱ्यो है त, 4 मा पऱ्यो। अनि त्यसपछि वाइल इटिङ खुपन ड्रप्ड हिज प्लेट एन्ड हिज सन स्कोल्डेड हिम ब्याडली, यो चाहिँ 3 मा पऱ्यो। द बोय मेड अ वुडन प्लेट फर हिज फादर, यो 5 मा पऱ्यो है त। एन्सर दिस क्वेसन्स है। हाउ मेनी मेम्बर्स वेयर देयर इन भेलन्स फ्यामिली है। देयर वेयर 3 मेम्बर्स इन भेलन्स फ्यामिली। ओके, वाइ वाज द ग्रान्डफादर सो विक, बिकज ग्रान्डफादर वाज ओल्ड। मोर एभर भेलन डिड नट गिभ हिम इनफ न्युट्रियस फुड है त। तल जाउँ अब सीमा। डिस्क्राइब मिठुज क्यारेक्टर। मिठु वाज एन इन्टेलिजेन्ट एन्ड काइन्ड हार्टेड, okay. Mitu was an intelligent and kind-hearted है त। Why was Mitu making a wooden plate? He made a wooden plate to change his father's behavior to the grandfather. What were Velen's childhood days like? Velen's childhood was very joyous. तल अब Did Velen correct his wrongdoing in the end? How do you know? यसमा चाहिँ के भन्ने छ भन्दा, yes, he corrected his wrongdoing in the end. He started to respect his father. He gave up drinking है, ड्रिङ्किङ जहाँ रक्सी पनि छोड्यो, उसको बाबालाई राम्रो ट्रिट गर्यो हैन, अनि ऊ चाहिँ एकदम परिवर्तन भयो है त। अब तल जाउँ। Do you have a grandfather or grandmother at home? तपाईँ ग्रान्डफादर र ग्रान्डमदर छ कि छैन एट होममा? हाउ डज युर फ्यामिली ट्रिट हिम हर? उनलाई अथवा बाजे बज्यूलाई कसरी फ्यामिलीले ट्रिट गर्छन् त? मेक अ लिस्ट बनाउनुहोस्। युजिङ द लिस्ट एज अ प्रम्प्ट, राइट अ भेरी सर्ट प्याराग्राफ अबाउट हाउ यु सुड ट्रिट एल्डरली पिपल इन द फ्यामिली।
र यो कुरालाई लिस्टलाई लिएर तपाईले आफ्नो परिवारको एल्डरली पिपललाई चाहिँ कसरी ट्रिट गर्ने भन्ने कुरा चाहिँ एउटा प्याराग्राफ तपाईले राइटिङ गर्नुस् भनेको छ ओके यो तपाईको लागि होमवर्क दिस इज homework for you okay you have to do it yourself and you can take help from your teachers okay other your friends okay you can cooperate with your friends and you do it yourself pronunciation ma जाउँ है the pronunciation of some of the words from the story is given below listen to your teacher and write the words in the blank spaces भनेको छ है अब तल नम्बर 1 मा त्यहाँ एक्जाम्पल दिइसकेको छ भिलेज थर्ड मा इनर्जी यहाँनेरि ट्रिटेड ब्रोकन वुडन अनि त्यसपछि के छ रेस्पेक्ट यसलाई कपी गर्नुस् है त यहाँ यसरी तपाईले कपी गर्न सक्नुहुन्छ यु क्यान कपी फ्रम इट ओके सो लेट्स मुभ फरवर्ड राइटिङ 1 मा जाउँ अब फेरि ए We use past forms of verbs when we tell a story. हैन हामी स्टोरी बताउँदा चाहिँ past form हाम्रो प्रयोग गर्छौं हैन past form of verbs हरु प्रयोग गर्छौं. Write all the past forms of the verbs from the story. अब यो पनि तपाईको लागि होमवर्क. अब यहाँ स्टोरीमा चाहिँ के छ past form verbs हरु चलाउनु भनेको चाहिँ माथिबाटै कलेक्सन गर्नु भनेको छैन जस्तै फर एक्जाम्पल जस्तै Belen was a carpenter who lived. यहाँ lived यो past form भएको छ हैन अनि त्यस्तै mother had died यहाँ died पनि के भयो त यो हैन बुझ्यो नि यहाँ died भयो lived भयो यो past form verb हो हैन त अनि यहाँ के छ खुपन lived यहाँ lived भयो हैन very weak he was so weak because neither Belen gave यो gave भयो enough food or was the यो पनि past form भयो हैन food nutritious thus you had पनि भयो energy even to walk हैन Belen given you had given हैन यसरी even small quantity rice on the plate appeared यो यसरी सबै यो के हो त past form verb हो you drunkard हैन यसरी तपाईले यस्तो चाहिँ treated यो हैन you had Belen named यहाँ अनि के छ अरु यो सबै past form हरु छ है त यसरी यो यसलाई तपाईले के गर्नु पर्यो कलेक्ट गर्नु पर्यो भनेको छ है त ओके मैले त्यही एक्जाम्पलहरु तपाईलाई दिए सो अब हामी तल अझै हेरौँ है त यहाँसम्म त हामी पुगिसकेका छौं यो यहाँ पनि गयौं सो यहाँसम्म चाहिँ हामीले यो स्टोरी यसरी गर्नुस् भनेर तपाईलाई भनिएको छ So B मा भन्छ put these new sentences in the correct order to make a new story okay ल both of them sped off into the jungle 11 मा पर्छ though the lion laughed at the mouse confidence he let the mouse go 5 मा order अनुसारै हो चाहिँ I promise you I will be a great help to you someday if you save me 4 भयो हैन third this disturbed the lion sleep and woke up quite angry 2 मा पर्यो है त्यसपछि a lion was sleeping in the jungle when a mouse started running up and down his body just for fun 1 मा The lion was struggling to get out and started to whimper 8 they tied him up against a tree 7 भयो है त The lion was about to eat the mouse when the mouse desperately requested the lion to set him free 3 soon the mouse walked past and noticed the lion in trouble 9 the mouse quickly ran to set the lion free 10 One day a few hundreds came to the forest and took the lion with them 6 यसरी अर्डरमा राख्ने है त यसरी तपाईले हुन्छ Now develop the story with the help of the clue given the correct order below give a suitable title भनेको छ अब यहाँनेरि यस्तो छ a farmer with several sons son always quarrel the farmer sad falls ill and taken a hospital the dying calls all his sons gives a bundle of sticks to break all try to one by one
cannot break. The fathers give the sticks separately, they break the sticks easily. Moral अब यसलाई चाहिँ स्टोरीमा यो सबै पोइन्ट्सहरूलाई भरेर ब्ल्याङ्क्सलाई भरेर स्टोरी क्रिएट गर्नु पर्यो. ओके, हामीले यसलाई स्टोरी क्रिएट गरौँ है त. यहाँ के भनेको छ त, हामीले यसलाई दिउँ अ वाइज फार्मर भन्दा पनि हुन्छ. द वाइज फार्मर भन्नुमा चाहिँ ए वाइज फार्मर एन्ड हिज सन्स भनेर हामीले टपिक दियौँ यसलाई. So once there was an old farmer. He had 4 sons. They were very lazy and did not help their father in the fields. They always quarreled among themselves. He always tried to mend their way, but in vain. Okay. One day, their father fell ill. He was on his deathbed. He wanted his sons to be hardworking. He called his sons and asked them to bring up sticks. He asked each of his sons to break the bundles, tried to break the bundles but failed. The father now united the bundles and asked them to break 1 stick each. Each one of them was able to break a single stick. The father advised his son that, like the bundle of sticks, learned a lesson. They never quarreled again. Moral चाहिँ के त, union is strength अथवा unity is strength भन्दा पनि हुन्छ है त. मोरल. सो यहाँनिर 4 जना एउटा फार्मरको किसानको छोराहरू थिए. जहिले पनि अल्छी गर्ने, झगडा गर्ने गर्थे हैन. अनि बुढा चाहिँ ले सम्झाउने, तिनीहरूलाई तह लगाउने कोसिस गर्यो तर सकेन. तर बुढा चाहिँ अलि वृद्ध भयो अनि अलिकति मर्ने अवस्थामै पुग्यो, बेडमै गयो. सबै छोराहरूलाई बोलाएर उसले चाहिँ एउटा लट्ठीको बिटा दियो. सबै लट्ठीको बिटा चाहिँ ल भाँच भन्दाखेरि कसैले भाँच्न सकेन. तर जब सेपरेटली त्यो लौरोलाई छुट्याएर एउटा एउटा सिंगल लौरो दियो अनि सबैले भाँच्न सके. अनि त्यसपछि उसको फादरले भने एडभाइस के दियो भने, तिमीहरू चाहिँ यो बन्डलको लौरो जस्तै हुनु पर्यो, युनिटी हुनु पर्यो. सिंगल भयो, झगडा गर्यो भने चाहिँ तिमीहरू एक आपसमा नाश हुन्छौ हैन. त्यसकारण त्यो समयदेखि चाहिँ छोराहरू चाहिँ सबै युनिटीमा आए, कहिले पनि क्वारल गरेनन्, झगडा गरेनन्. र यसको मोरल नैतिक शिक्षा चाहिँ के त, युनिटी इज स्ट्रेङ्थ अथवा युनियन इज स्ट्रेङ्थ भनेको चाहिँ एकता नै बल हो भन्ने चाहिँ दिएको छ. ओके, सो हामीले यो स्टोरीलाई फिलअप गरिसक्यौँ कि भयौँ. तपाईँले आफ्नै तरिकाले पनि फिलअप गरेर क्रिएट गर्न सक्नुहुन्छ. ओके, सो ग्रामरमा स्टडी द फलोइङ सेन्टेन्सेस. माई फ्रेन्ड्स वर कुकिङ food last night. Indu was reading a novel when John came. Were the children laughing? They were drawing pictures some time ago. It was raining yesterday evening. है त. अब तल जाउँ. Make at least 10 sentences from the given table. अब यहाँ चाहिँ के छ, दे भनेको वेयर हुन्छ. अनि पसाङ वाज, यमुना वाज हैन. द स्टुडेन्ट वेयर, a cat was, Smith was है त. अनि यहाँ चाहिँ they were drinking tea when I arrived. They were watching TV at night. They were having a lunch when the teacher turned off. They were going to the cinema at this time yesterday. They were studying algebra the whole day yesterday. They were chasing a mouse yesterday. Pasang was drinking tea when I arrived. Fashion was watching TV at night. यसरी बनाउने. Yamuna was having a lunch when the teacher turns up. हैन. Yamuna was going to the cinema at the time yesterday. यसरी बनाउने. The students were drinking tea when I arrived. The students were watching TV at night. यसरी सबै मिलाएर बनाउने. A cat was drinking tea when I arrived. A cat was chasing a mouse yesterday. हैन. क्याटले चाहिँ के गर्यो, chasing mouse yesterday. Smith was studying algebra whole day yesterday. यसरी तपाईले सेन्टेन्स बनाउने. ओके, अगाडि बढौँ. Let's move forward. Put the verbs in the brackets in their correct forms. Use either
was or were and present participle forms of verbs है त यो was were अनि present participles verbs राख्नु पर्यो जस्तै a picture hang on the wall भनेको छ a picture was hanging on the wall है त भनेर यहाँ एउटा इक्जाम्पल दिएको छ यहाँ त्यस्तै तरिकाले हामी तल लगाउँछौँ John was not playing cricket with his children he was writing a poem when I entered the room my parents were painting the wall है त kites were not flying in the sky a few minutes ago okay the leader was giving a speech at this time yesterday my mother was cooking food in the morning but I was dancing children were not doing their homework they were watching a movie okay children were not doing their homework they were watching a movie she was swimming in the pool when I saw her okay यसरी यो सब फिल रेडमा चाहिँ फिल एन्सर हो यिनीहरू तपाईहरुले यसरी एन्सर कपी गर्नुस् ओके Write at least 10 sentences about what was going on when you arrived at your school this morning है त यो तपाईले आफ्नो होमवर्क गर्ने लिसनिङ पार्टमा चाहिँ अब हामी है त ओके The country has the best weather today. It's cloudy most of the time but sunny in the afternoon. The temperature is around 15 degrees. Welcome home, Dad. Oh, Emily, how are you today? Fine. Good. And how was school today? Really fun. Good. And what did you do? We made books. You made books. Okay. And what else? We made paper kangaroos. You made paper kangaroos. Okay. And what did you need to make your paper kangaroos? What kind of supplies did you need? We used crayons, paper, glue, and we had to follow directions. Well, good. And then Mom said that you went to the junior high school. I rode my bike in the tennis court. Did you go by yourself? I went with the whole family, and we went with Nathan, Sarah, Rachel. You went with your cousins. And my mom. Well, that's great. Well, let's get ready for dinner. Okay. So, हामीले लिसनिङ पार्टमा अलिकति 15 को पनि अलि सुरु लास्टमा केही एक दुई सेन्टेन्स आयो त्यसपछि हाम्रो ठ्याक्कै 16 को चाहिँ युनिट 16 को चाहिँ सुरु भयो हैन त लिसनिङ सो look at the picture and guess the answer to these questions where are these people कहाँ छन् ती मानिसहरू पिक्चर अनुसार चाहिँ they are at school हैन स्कुलमा चाहिँ यो पिक्चर विद्यालय लेखेको छ नि त हैन SCHHO school they are at school or they are in the school okay यिनीहरू so what are they doing they are playing they are talking or playing they talking राख्दै मैले they are talking or they are playing पनि तपाईले लाग्न सक्नुहुन्छ है so what games do you play at school okay I play football at school हैन भनेर भने अब तपाईले I play badminton I play I play whatever you play at school you can write there okay so listen to the audio and tick the girl's right answer भनेको छ beside paper books the little girls also made an animal at school okay animal picture बनाएको छ नि त हैन त्यो अडियोमा the girl used crayons paper and this glue पनि प्रयोग गरेको छ है के glue right answer in addition to playing games the rode her bicycle she rode her bicycle है त okay answer the girl played with her cousin at the school है त त्यसपछि the conversation most probably took place at हैन स्कुल अ पार्क ए हाउस भनेको छ हाउसमा यो कुराकानी भएको छ है त छोरी चाहिँ फर्केर आएको छ घरमा र बुबासँग कन्भर्सेसन भएको छ है त घरभित्र
अडियो तपाईँलाई मैले राखिसकेको छु अगाडि के मेक अ लिस्ट अफ द एक्टिभिटिज द्याट यु डिड एट स्कुल एन्ड आफ्टर स्कुल यस्टरडे के एट स्कुलमा के वर्क गर्नुभयो आफ्टर स्कुलपछि के गर्नुभयो यहाँ लिस्ट बनाउनुहोस् ओके यु क्यान यहाँनिर तपाईँले लिस्टहरू 1 2 3 गर्दै 1 2 3 गर्दै के गर्नुभयो so you can make list okay here after at school after school okay during school then after school what did you do make a list okay there so reading 2 मा जाउँ answer these questions do you or anyone you know celebrate birthday yes they do what do they do on their birthdays birthday मा के गर्छन् त They invite friends to the birthday party, they cut the cakes, they eat food, sings, dance, etc. होइन They enjoy, they do enjoy, man. Okay. होइन के गर्छन् त Okay. Okay, so हामी अझै जाउँ तल पार्टी इन अ रेस्टुरेन्ट है त रेस्टुरेन्टमा पार्टी भएको छ के भएछ लेट्स रिड दिस स्टोरी ओके It was my birthday last Thursday and I decided to celebrate it by inviting a few friends out to supper, है गएको बिहीबार चाहिँ मेरो बर्थडे थियो होइन जन्मदिन मैले के निर्णय गरेँ भन्दाखेरि मैले चाहिँ मेरो बर्थडे सेलिब्रेट गर्ने निर्णय गरेँ र केही साथीहरू बोलाएर बाहिरतिर लगेर चाहिँ मैले केही यसो खानेकुरा खुवाएर बर्थडे मनाउँ भन्ने योजना गरेँ अरे आई चुज अ रेस्टुरेन्ट इन अ क्वाइट पार्ट अफ टाउन है मैले चाहिँ सहरको एउटा शान्ति एकदम शान्त खालको अलिकति त्यस्तो खालको एकान्त ठाउँमा शान्त ठाउँमा रहेको चाहिँ सहरको एउटा रेस्टुरेन्ट मैले छान्यो इट इज वान अफ माई फेभरेट रेस्टुरेन्ट बिकज द फुड इज गुड एन्ड द वेटर्स आर फ्रेन्डली है उसले चाहिँ किन त्यो रेस्टुरेन्ट छान्यो भन्दाखेरि त्यो फुडहरू राम्रो थियो अनि त्यहाँको वेटर्सहरू पनि के थियो फ्रेन्डली थियो अरे क्या त्यहाँ होइन एकदम फ्रेन्डली It is hardly ever crowded because few people know about it. किन त्यहाँ धेरै भिड पनि लाग्दैन थियो र त्यो रेस्टुरेन्ट चाहिँ एकदम कम मान्छेहरू मात्रै जान्थ्यो होइन भिड लाग्दैन थियो किनकि मान्छेहरूले त्यति थाहा थिएन त्यहाँ सो इट इज नट युजुअली नेसेसरी टु बुक अ टेबल त्यस कारण टेबल बुक गर्नुको निम्ति नेसेसरी थिएन इन एनी केस थर्सडे इज नट बिजी इभिनिङ एज अ रुल है त्यस कारण त्यो थर्सडे चाहिँ त्यस्तो खालको कुनै व्यस्त भिडभाड हुन्छ भन्ने कुरा नै थिएन So, when we entered the restaurant, जब हामी रेस्टुरेन्ट छिर्यौँ, I was surprised to find completely full. म त छक्क परेँ कि त्यो होटल त रेस्टुरेन्ट यति फुल भएको थियो कि टन्नै मान्छे बस्ने सिटै थिएन I looked around, मैले वरिपरि हेरेँ, but not a single table was free. कुनै एउटा टेबल पनि त्यहाँ खाली थिएन. One of the waiters recognized me. एउटा वेटरले चाहिँ मलाई चिन्यो अरे ऊ. He came across and explained the situation. ऊ आएर त्यहाँ भएको अवस्थाको बारेमा उसले चाहिँ व्याख्या गरेर बतायो. A party of tourists came in about half an hour ago. भर्खरै आधा घन्टा अगाडि मात्रै त्यहाँ टुरिस्टहरूको एउटा झुन्डहरू आए अरे. He said it was like an invasion. एक्कासी चाहिँ एक हुलका हुल मान्छे आएर आक्रमण गरे चाहिँ भयो अरे त्यहाँ. Suddenly the place was full. एकदम है भिड आएर एकैचोटि रेस्टुरेन्ट चाहिँ भरियो अरे. We can hardly manage अरे बल्ल बल्ल म्यानेज व्यवस्थापन गर्न सक्यौँ भनेर भने अरे त्यो वेटरले है त. So the waiter then pointed to table in the corner. अनि त्यो कर्नरमा भएको एउटा टेबल देखाए अरे वेटरले and the people there are just about to leave. किन त्यो त्यहाँको मान्छे चाहिँ अब जान लागेका छन्. He said, just hold on and you will find the place there. केही छिन पर्खनु र तिनीहरू गइसकेपछि त्यो ठाउँमा बस्नु भनेर भने अरे. He was right. ऊ ठिकै थियो. 15 minutes later, the people at the corner table paid their bill, got up and left. I led my friends across and we all sat down. अनि 15 मिनेटपछि चाहिँ त्यो टेबलको मान्छे सबै उठेर आफूले खाएको पैसा बिलहरू तिरेर गए अरे. टेबल खाली भयो र उसले चाहिँ आफूले त्यो बर्थडेमा बोलाएको साथीहरूलाई चाहिँ त्यो टेबलमा राखेर बस्यौँ अरे. ओके अनफर्चुनेटली के भएछ त भन्दाखेरि आवर टेबल वाज अलमोस्ट आउट अफ साइट. किन चाहिँ हाम्रो टेबल चाहिँ त्यो एकदम ठाउँभन्दा अलिक बाहिरै थियो होइन. त्यो वी ट्राई टु एट्र्याक्ट द एटेन्सन
of the waiter who sent us there, but he, like all the other waiters, was busy with the party of tourists. अनि त्यहाँ कसैले त्यो टेबल त्यहाँ एक कर्नरमा भएको कारण त्यति मान्छेले देख्दैन पनि थियो, त्यति चासो पनि दिएन। मान्छे त वेटर्सहरूलाई बोलाउँदाखेरि पनि त्यति ध्यान नदिने, किनभने सबै वेटर्सहरू चाहिँ त्यो टुरिस्टहरूको पार्टीमा चाहिँ बिजी भएको कारण त्यो टेबलमा भएको मान्छेलाई चाहिँ तिनीहरूले ध्यान दिन सकेनन् हैन, त्यो बर्थडे मनाउन जाने। दे अर्डर्ड enormous quantities of food, but at last, nearly an hour later, the tourists were finished their meal and looking very pleased with life. है त्यसपछि त्यो टुरिस्टहरूले चाहिँ यति खानाहरू अर्डर गरेको थिए, तिनीहरू ब्रह्माले गरे खाए, सबै खाइसकेपछि आनन्द मनाए। द वेटर नाउ भेरी ट्राइड एपियर्ड एट द टेबल। त्यो थकित अनुहार लिएर चाहिँ त्यो वेटर चाहिँ टेबलमा आयो अरे। I advised my friends about the best dishes and finally the waiter went off with our order. अनि मैले त्यहाँ भएको राम्रो खानाहरूको डिसहरूलाई चाहिँ मैले मेरो साथीलाई अर्डर गरेर त्यो वेटरलाई चाहिँ भने रे। अनि त्यसपछि वेटर चाहिँ त्यहाँ किचनमा चाहिँ त्यहाँ गएर अर्डर लिनको लागि। A few moments later, केही समयपछि he came back to our table. ऊ चाहिँ हाम्रो टेबलमा फर्केर आयो वेटर्स हैन। We could understand from his face that he had bad news for us. उसको अनुहार हेर्दाखेरि थाहा हुन्छ कि उसले चाहिँ त्यति राम्रो खबर लिएर आएको थिएन उनीहरूको टेबलमा। त्यो वेटरले उसले के भन्यो, फुल अफ एपोलोजिज, क्षमा याचना गर्नुहोस् भनेर हैन। ही इन्फर्मड अस द्याट देयर वाज नो मिट र फिस लेफ्ट। अनि उसले चाहिँ यो जानकारी गराएर कि अब त्यहाँ कुनै माछा मासु केही पनि छैन, सबै सकिएछ भनेर। अनि all we can offer you, he said, is an omelet. अब उसले चाहिँ लास्टमा के भयो, सबै कुरा चाहिँ एउटै बाँकी छ, अब तपाईँले अम्लेट, अन्डाको अम्लेट मात्रै बाँकी छ, त्यो मात्रै दिन सक्छौँ भनेर। सम्भवत दे एट द्याट अम्लेट, ओके, किनभने अरू छैन, देयर इज नो चोइस, ओके। ल यसरी यो कुराहरू पनि सकिएको छ। ल अगाडि बढौँ। लेट्स मुभ फरवर्ड गाइज। फाइन्ड and write words from the text which mean the following. Either make it happy occasion, celebrate, okay. New भनेको चाहिँ recognized गर्नु हो, wait भनेको hold on, going to भनेको about to leave, amounts भनेको चाहिँ quantities है त। एन्सरहरू यिनीहरू है सब। अब तल जाउँ। Answer the following questions. Where was the restaurant? The restaurant was in a quiet part of the town. Why did the writer like the restaurant? The restaurant was writer's favorite one and food is good and waiters were friendly. Why did he not book a table before they ordered? Because it is hardly overcrowded as few people know about it. Were they tourists already in the restaurant when they arrived? Yes. Tourists were already, motorist अरे, यहाँ चाहिँ टुरिस्ट हुनुपर्ने, टुरिस्ट हुनु पर्यो, ओके, यस्तो हुनु पर्यो होला। Tourists were already in the restaurant when they arrived, okay. किनभने टुरिस्ट चाहिँ तिनीहरू पुग्नुभन्दा अगाडि नै टुरिस्ट त्यहाँ आइसकेको थियो। यदि तिनीहरू अगाडि गएको त तिनीहरूले पाउँथ्यो होला खाना हैन। What food did they order? Did they get the food they ordered? They ordered best dishes but they didn't get it, है, तिनीहरूले पाएन, सबै सकेको थियो नि त। Did the speaker and his friend want to eat an omelet? What do you think? Why? हैन, तिनीहरू अम्लेट खाना चाहे कि चाहेनन्, के विचार छ तपाईको, किन भन्दाखेरि I think they didn't want to eat an omelet. अम्लेट त खाना चाहेका थिएनन्, but they were hungry, तिनीहरू भोकाएका थिए, so they would finally take it. सम्भवत तिनीहरूले त्यो खाए हैन। ओके, say why, किन भनेर भन्नु अरे क्या यहाँ। The writer invites some friends out to supper. Say why, किन। To celebrate his birthday. He chose that restaurant. Say why, किन। Because it his favorite restaurant, food is good and waiters were friendly, हैन। त्यसपछि the restaurant was full that evening. Why?
because of a party of tourists. The writer and his friends were able to get a table after 15 minutes. Why? Because it was occupied by a group of tourists. The waiter didn't come to their table for nearly an hour. Why? Because he was busy serving the tourists who ordered much food. Okay. Yeah. The writer was able to advise his friends about the food because he could guess that variety of food items were not available there. The waiter who looked their order came back and apologized because the waiter was unable to serve the dishes they had ordered. There was no meat and fish left. Okay. किन त भन्दाखेरि रिजन चाहिँ हो हैन. So you can find this reason. Okay. Speaking of, act out the following conversation with your friends. What were you doing at this time yesterday? I was typing a letter. I was painting a beautiful picture a few minutes ago. Oh, really? I was also doing the same. भनेको छ यहाँ है त. When I took this photograph, my father was plowing the field. अनि त्यसपछि तल हामी जाउँ. We were also not at home. I trained heavily while we were playing football. तलको मान्छेले भनेछ त्यो. It also rained where we were playing cricket. B मा बजाउँ. Look at this clue below. Say what they were doing at the given times. Okay. Rupa played chess last night. Rupal was playing chess last night. Bunu was cutting grass an hour ago. यसरी यसलाई एन्सर यहाँ दिएको छ है त. एन्सर कपी गर्नुस्. Okay, students. And Sukrit was riding a bicycle when I saw him. Okay. त्यसपछि यहाँ पनि हामी जाउँ. Mingma was washing dishes at 9 in the morning. Okay. Funurbu and his friends were talking on the phone on Saturday evening. Okay. They were painting the wall yesterday. यसको है त. Last month भनेको छ. Last month Puru was visiting different places. अनि गुन्जनाको चाहिँ के छ. Gunjana and her family were watching TV in the evening. यसरी एन्सर दिएको छ. Okay. Writing. Arrange the sentence to make a story. अब यसलाई चाहिँ एरेन्ज गर्नु पर्यो. एरेन्ज के गर्नु पर्यो. He said that they were brown but were actually black. 5. Ram told Anu to return the donkey to him too. Anu was caught and Ram got his donkey back. 6. Anu insisted that the donkey belonged to him. 3. One day Ram saw Anu riding on his lost donkey. 1. Ram covered the donkey's eyes and asked Anu the color of its eyes. 4. Right? Bima, your friend Anjali was going to school yesterday. On the way, she saw an incident. The following pictures show the sequence of events. अब यहाँनिर के छ. यहाँ फायर लागेको छ आगोमा. यसले कल गरेको छ. यहाँ फायर फाइटर्सहरु ब्रिगेड्सहरु आएको छ. यिनीहरूले फायर चाहिँ निभाएको छ. यहाँ चाहिँ अब यस्तो आयो घर जलिएर. So अहिले यहाँ रिपेयर भएको छ. So now write a story based on the pictures above. Use past tense. You may start like this. हैन. Yesterday my friend Anjali was going to school. On the way she saw a house catching the fire. हैन. Then she called the firefighter. Yeah, department हुनु पनि के भन्छ. हैन यो डिपार्टमेन्ट हुनु पर्यो नि हैन. यहाँ डिपार्टमेन्ट भएछ. के भएको हो. Okay.
यस्तो हुनु पर्यो हैन डिपार्टमेन्ट हुनु पर्यो डिपार्ट अझै पनि भएको छैन डिपार्ट ओके डिपार्टमेन्ट हुनु पर्यो है त यहाँ then she called the firefighter department. The firefighter came there within 10 minutes. They put out the fire, आगो निभाए. They thanked Anjali. The house was finally repaired. Repaired भयो भाइ यसरी यो माथिको पिक्चरको यहाँ हामीले न्यारेटिभ गर्यौं हामीले यसलाई बनायौं अब हामी ग्रामर 2 मा जाउँ read the following passage carefully notice the highlighted words and last weekend Madhavi and her friends went to the newly opened mall. They had never been to this mall before. Each time they had planned to visit it, some other work came up. They had to cancel their plans. They had never imagined that a get-together and outing of this kind would be so much fun. Madhavi and Rupali had already selected a beautiful dress to buy. Amit and Vineet had agreed to buy momos for all of them. By the time they left the mall, they had seen amazing displays to each of the shops. They were exhausted. As they walked through almost every shop, they felt lucky that nobody they were with had been there before. I will fill in the blank with the suitable forms of the verbs given in the brackets. Use simple past or past perfect tenses भनेको छ अब Fred spent spent राखेछ blank page मा answer already given their answers. Okay, Fred spent his holiday in Italy. He wanted to learn Italian. Jill had phoned her dad before she left her office. When she arrived, mass had already started. Before she sang, singko sang भयो त the songs she had played the guitar. They watched बनाए video of after all the children had gone to bed. After Eric had prepared a delicious meal, she called his friends. Okay, leave को left भयो, spend को spend भयो, arrived भयो, sing को sang भयो नि त त्यसै गरी अब I B को के भयो I was very tired as I had studied too much. Okay, they had painted their house before they moved in. After the man had come home, he fed the cat. Okay, project work मा जाउँ अब work in group of 4 4 जनाको ग्रुपमा काम गर्नुस् हैन भनेछ find or create a short story with the help of your teacher. तपाईको टिचरको सहायताले हैन एउटा सानो छोटो स्टोरी पत्ता लगाउनुस्. Draw storyboard that tells the story. Vote which group has the best story. अब त्यसरी कसले चाहिँ राम्रो स्टोरी गर्यो त्यसलाई चाहिँ भोट गर्नुस् भनेको छ है त यो चाहिँ प्रोजेक्ट वर्क भयो एक्स्ट्रा बिट अब यो चाहिँ अलि थप अलिकति दिएको लास्टमा put the picture in order and tell the sequence of events to your friends. Use past tense when you are listening to the story. Access whether your friend is using the past tense है तपाईले यो होमवर्क गर्ने यो पनि सब The boy was waking up, he brushed the teeth, हैन he was sleeping, he ate food, हैन he came to home, he played football. यसरी मिलाएर सिक्वेन्स मिलाएर गर्ने हैन सुरुमा के गर्यो त सुरुमा सायद उठ्यो होला सुरुमा स्लिपिङ गरेको र he was sleeping त्यसपछि the boy was waking up, the brushed the teeth, then he had ate food, सायद then he played football, then he came to home. यसरी so this you can do yourself. This is for just example. Okay,
थ्याङ्क यू गाइस है आजलाई यति नै सक्यो दिस मच फर टुडे सो अब हामी फेरि अहिले आजको क्लास 7 युनिट 16 को चाहिँ यो कोर्स लगभग फुल्ली हामीले सकायौँ होल च्याप्टर with solution. So if you want another chapters video, you can find our description given below. Link तपाईले त्यहाँ हेर्न सक्नुहुन्छ. So you can watch more video from our channel. Okay, this much for today. See you again in next video. Goodbye everybody.